ल एकजना बोलाउँ त स्लाइड देखियो या देखिएन? देखियो सर, देखियो। ल आज हामी डिटरमिनेन्ट मात्र टपिक्स लेख्यो भने डिटरमिनेन्ट एन्ड इन्भर्स म्याट्रिक्स यो दुईवटा हामी सकेसम्म भ्याउने प्रयास गर्छौँ हैन। यो पहिला जानिराखेको पाठ हुनाले त्यसलाई अन्यथा चाहिँ छैन। म सर र एक्सप्लेन गर्दै जान्छु, कहीँनिर गाह्रो पर्यो अर्थात् बुझिएन भने तुरुन्त मलाई रोक्नु। जस्तो हामी म्याट्रिक्स भनेर सुरुमा पढिसकेका थियौँ, ब्राकेटले घेर्ने, रो र कोलममा चाहिँ नम्बरहरूलाई मिलाएर राख्ने हाम्रो प्रमुख उद्देश्य थियो कि म्याट्रिक्स लेख्ने बेलामा। द सेट अफ नम्बर which are in the form of rows and column and enclosed by the brackets is called matrix भनेर पढ्दैका थियौँ है सुरुको क्लास। यस्तो भयो भने हामी म्याट्रिक्स हुन्थ्यो। तर अब यसैलाई डिटरमिनेन्ट हुँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि सुरुमा यो डेफिनेसन हेरौँ त। द अरेन्जमेन्ट अफ नम्बर इन द स्क्वायर फर्म बाई किपिङ देम बिट्विन टु भर्टिकल लाइन इज कल्ड डिटरमिनेन्ट एन्ड इट हैज अ फिक्स्ड भ्यालु गरे। यसले के भन्दो रहेछ भने दुईवटा भर्टिकल लाइनले क्लोज गर्नुपर्ने र भित्र स्क्वायर फर्म हुनुपर्ने। स्क्वायर फर्म भनेपछि जतिवटा रो छ त्यतिवटै कोलम हुनु पर्यो भन्यो है। जस्तो दुईवटा रो भयो दुईवटा कोलम, एउटा रो भयो भने एउटै कोलम, अनि तीनवटा रो भयो भने तीनवटै कोलम भएको फर्म स्क्वायर फर्म हुनु पर्यो अरे के। हेर त स्क्वायर फर्म भनेको बुझ्छ होला नि, लेन्थ जति छ ब्रेथ पनि त्यति हुनु पर्यो। लेन्थ भन्नाले अब यो पार्टलाई लेन्थ सम्झ्यो भने यो पार्टलाई ब्रेथ सम्झ्यो भने यतापट्टि जतिवटा इलिमेन्ट छ यतापट्टि पनि त्यतिवटै इलिमेन्ट हुनु पर्यो। एउटा रेक्ट्याङ्गलमा लेन्थ र ब्रेथ हुन्थ्यो नि, जस्तो यो रेक्ट्याङ्गल हुँदै गर्दाखेरि हामी यसलाई लेन्थ र यसलाई ब्रेथ भन्थ्यौँ भने अब यहाँ पनि के गर्ने भन्दा यसलाई लेन्थ यसलाई ब्रेथ सम्झ्यो भने यतापट्टि जतिवटा इलिमेन्ट छन् यतापट्टि पनि त्यतिवटै इलिमेन्ट भयो भने यसलाई स्क्वायर फर्म भन्छ। भनेपछि के हुनु पर्यो, स्क्वायर फर्ममा मिलेर रहनु पर्यो अनि दुईवटा भर्टिकल लाइनले क्लोज गर्नु पर्यो। यस्तो फर्मलाई हामी के भन्दो रहेछौँ भन्दाखेरि डिटरमिनेन्ट भन्दो रहेछौँ। यसको फाइनल्ली सिंगल भ्यालु हुन्छ अरे। सिंगल भ्यालु कसरी हुन्छ हामी अब त्यही पढ्दैछौँ। डिटरमिनेन्टको जहिले पनि यसरी डिटरमिनेन्ट लगाएर जतिसुकै इलिमेन्ट लेखे पनि यसको फाइनल एउटा भ्यालु हुन्छ अरे के। जस्तै यहाँ चारवटा इलिमेन्टहरू, चारवटा रो भने चारवटा कोलम हुनु पर्यो। यो जतिसुकै लेखौँ यसरी यसको फाइनल एउटा भ्यालु हुन्छ अरे, फिक्स्ड भ्यालु। त्यही भनेको खोजेको इट हैज अ फिक्स्ड भ्यालु भनेपछि यसको सिम्प्लिफिकेसन गरिसके पछाडि भ्यालु फिक्स हुन्छ भन्नु खोजेको है। अब यसलाई हामीलाई यो सुरुमा फेरि कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि भनेर राखेको पाठ मात्र हो यो। जस्तो रो भनेको छ नि, रो भनेको तेस्रो फर्म हो क्या। जस्तो यसलाई हामी R1 भनौँ, यसलाई R2 भनौँ, यसलाई R3 भनौँ। हामी म्याट्रिक्स पढ्ने बेला पनि रो भनेको कुन चाहिँ पार्ट हो, कोलम भनेको कुन चाहिँ पार्ट हो भनेर पढिरहेका थियौँ कि। अनि त्यस्तै गरी अर्को कोलममा जस्तो यसरी यो डिटरमिनेन्ट भयो भने कोलम भनेको यतातिर भएको यो C1 भयो, C2 भयो, C3 भयो। यहाँ लेख्ने बेला अलिक फरक परेछ। यो पहिलो C1 हो, यो C2 हो, यो C3 हो। C1 C3 मा गएछ, C3 C1 मा गएछ है। यो पहिलो C1 हो, दोस्रो C2 हो, तेस्रो C3 हो। भनेपछि यस्तो ठाडो लहर मिलेर रहेकोलाई हामी भर्टिकल एरेन्जमेन्टलाई के भन्दो रहेछौँ, कोलम भन्दो रहेछौँ। अर्थात् ठाडो लहरलाई कोलम भन्दो रहेछौँ अनि तेस्रो लहरलाई चाहिँ हामी रो भन्दो रहेछौँ। त्यो कुरा हामी म्याट्रिक्स पढ्ने बेला नि पढेका थियौँ। रो र कोलम भन्दाखेरि नझुक्किने है। कहिलेकाहीँ हामी यसरी अपरेसन गर्दाखेरि रो र कोलममा झुक्किएर हामी अगाडि बढ्न नसकेको केस हुन्छ कि। जस्तो हामी कहिलेकाहीँ के भन्छौँ भने जस्तो C1 मा C1 + C2 गरिदिउँ भनिदियो भने, C1 + C2 भनिदियो भने यो C1 भनेको कुन चिन्नु पर्यो कि पहिले। C1 भनेको यो पहिलो, सरी C1 भनेपछि यतातिर हुनु पर्यो, यता R1 ल एकछिनलाई यसैलाई भनौँ। R1 मा R1 + R2 गरौँ भन्यो भने R1 + R2 गरौँ भने R1 भनेको त यो पहिलो पार्ट हो नि, तेस्रो फर्म। यसमा यो दुईटालाई प्लस गरौँ भनेको कि। त्यही भएर अब यो रो र कोलम सुरुमा चिन्नुपर्छ। पहिला डिटरमिनेन्टको फर्म कस्तो हुन्छ याद गर्नुपर्ने। डिटरमिनेन्टको फर्म चाहिँ भर्टिकल लाइनले घेरेको स्क्वायर फर्ममा हुँदो रहेछ हैन। यसको सिंगल भ्यालु हुन्छ, त्यो हाम्रो अर्को स्लाइडमा हामी निकाल्छौँ। अब यसमा चाहिँ रो र कोलम चिन्नु पर्यो। तेस्रो फर्मलाई रो भनिँदो रहेछ। कतिवटा तेस्रो फर्म, यहाँ चाहिँ रो कतिवटा छ भन्दाखेरि यहाँ 3वटा छ, यहाँ पनि कोलम कतिवटा छ भन्दा 3वटा छ।
अब जतिवटा हुन्छ त्यो चाहिँ हामीले नम्बर अफ रो र नम्बर अफ कोलम भनेको रोलाई तेस्रो फर्म कतिवटा छ भने रो, थार्ड फर्म कतिवटा छ भने कोलम। योभन्दा बढी अहिले यसमा यो स्लाइडमा जानु पर्ला जस्तो मलाई लाग्दैन। यसपछि अर्डर भनेको के भन्दाखेरि त्यो डिटरमिनेन्टभित्र रो जतिवटा छन् कोलम त्यतिवटै हुनुपर्छ। डिटरमिनेन्ट स्क्वायर फर्ममा हुन्छ होइन, रो जतिवटा छन् कोलम त्यतिवटै हुनुपर्छ। फर इक्जाम्पल जस्तो रो बाई कोलम भनेको के हो त भन्दाखेरि अर्डर हो है। रो बाई कोलम हामीले पढ्ने बेलामा चाहिँ एम बाई द डिटरमिनेन्ट अफ अर्डर एम बाई एन भन्न पर्छौँ है। यो डिटरमिनेन्ट अफ अर्डर एम बाई एन, एम बाई एन भनेको के गर्ने त भन्दाखेरि एमवटा रोहरू छ र एनवटा कोलम छ भन्न खोजेको हो। यो एमवटा तेस्रो फर्म छ र एनवटा थार्ड फर्म छ भन्यो भने डिटरमिनेन्ट अफ अर्डर एम बाई एन। यो पढ्ने बेला एम बाई एन भनिन्छ, लेख्ने बेला एम इन्टु एन लेखिन्छ। यो स्ट्रक्चर मात्र हो। बुझ्न के पर्छ भन्दाखेरि यहाँ एमवटा तेस्रो फर्म छ, एनवटा थार्ड फर्म छ भनेर चाहिँ यसलाई अर्डर भनिन्छ। भनेपछि पहिला रो लेख्ने अनि मल्टिप्लाईको साइन लेखेर अनि कोलमको सङ्ख्या लेख्ने हो भने त्यसलाई अर्डर भनिँदो रहेछ। त्यसलाई द अर्डर अफ डिटरमिनेन्टको कुनै एउटा नाम ए दिएको भए ए इज एम बाई एन। पढ्ने बेला यसरी एम बाई एन भन्न पढिन्छ, तर लेख्ने बेला यसरी मल्टिप्लिकेसनको साइन लेखिन्छ। त्यो चाहिँ अर्डर लेख्ने बेलामा नझुक्ने। यो एम बाई एन अर्डरको के हो त, यसको एम बाई एन के अरे डिटरमिनेन्टको अर्डर हो। यो त म्याट्रिक्समा नि पढिसकेको हुनाले यसलाई बढी व्याख्या नगरिराखौँ। यो इक्जाम्पलको लागि एउटा सिङ्गल इलिमेन्ट भयो भने यता तेस्रोतिर हेर्दा नि एउटा छ, थार्डतिर हेर्दा नि एउटा छ, 1 बाई 1 को भयो। यहाँ यसरी दुईवटा इलिमेन्ट भयो भने तेस्रोतिर हेर्दा नि दुईवटा छ, थार्डतिर हेर्दा नि दुईवटा छ, त्यही भएर 2 बाई 2 भयो। डिटरमिनेन्ट जहिले स्क्वायर फर्म हुनुपर्छ। एउटा रो भयो एउटै कोलम, दुईवटा रो भयो दुईवटै कोलम, अरूको डिटरमिनेन्ट निकाल्न सकिँदैन। अनि यहाँनिर 3 बाई 3 को तीनवटा रो छ भने अनि तीनवटै कोलम छ, तीनवटै कोलम, तीनवटा तेस्रो तीनवटा थार्ड भने 3 बाई 3। यसरी हामी अर्डर पनि हेर्न सक्छौँ। कसैको म्युट गर्नुपर्ने जस्तो छ अथवा केही क्वेसन छ भने भन, होइन भने म्युट गर ल। 29 अझै बाँकी चाहिँ कति रह्यो, 2 जना बाँकी रह्यो। ल है, यो अर्डर पनि यसमा त्यति अन्यथा छैन। अब हामीले निकाल्नु पर्ने यहाँभन्दा बढी पनि निकाल्नु पर्दैन फेरि। जस्तो 1 बाई 1 अर्डरको, 2 बाई 2 अर्डरको र 3 बाई 3 अर्डरको इट एज अ फिक्स्ड भ्यालु भनेर भनेको थियो नि माथि। त्यसो भने यो डिटरमिनेन्ट A11 को भ्यालु कति हुन्छ, यो 4वटा इलिमेन्ट भयो भने भ्यालु कसरी निकाल्ने, अनि 9वटा इलिमेन्ट भयो भने भ्यालु कसरी निकाल्ने। अब हाम्रो एप्रोच त्यहाँनिर जान्छ। अब भ्यालुज अफ द डिटरमिनेन्ट अफ अर्डर 1 बाई 1 भयो। 1 बाई 1 अर्डरको भ्यालु कति हुँदो रहेछ हेरौँ त। जुन इलिमेन्ट छ त्यसैलाई नै भ्यालु भनिन्छ भने चाहिँ, जस्तो 1 बाई 1 अर्डरको रहेछ भने यो जुन इलिमेन्ट छ, जस्तो ए भन्ने इलिमेन्टको डिटरमिनेन्ट लिनु पर्यो भने ए इट्सेल्फ, जस्तो भनेको अर्थ -1 भन्ने इलिमेन्टको डिटरमिनेन्ट लिनु पर्यो, 1 भन्ने इलिमेन्टको लिनु पर्यो भने 1, -1 भन्ने इलिमेन्टको डिटरमिनेन्ट लिनु पर्यो भने पनि -1 है। यो फेरि एब्सोल्युट भ्यालु होइन नि, यो डिटरमिनेन्ट पढ्दैछौँ हामीले। एब्सोल्युट भ्यालुमा नेगेटिभ भयो भने पोजिटिभ राख भनेको थियो। यो एब्सोल्युट भ्यालु साइन हामी अहिले कहाँ छौँ भन्ने कुरा याद गर्नु पर्यो। अहिले हामी डिटरमिनेन्ट साइनमा छौँ हो। यति बेला डिटरमिनेन्ट साइनमा 1 बाई 1 एउटा रो र एउटा कोलम हुने भनेको सिङ्गल इलिमेन्ट हो। सिङ्गल इलिमेन्टको डिटरमिनेन्ट लिने भनेको के हो त, इलिमेन्ट इट्सेल्फ इज अ डिटरमिनेन्ट। आफ्नै इलिमेन्ट भित्र जे छ त्यो नै के हुँदो रहेछ, यसको डिटरमिनेन्ट हुँदो रहेछ। ल 1 बाई 1 को त्यही भनेको छ हेर है। 1 बाई 1 को डिटरमिनेन्ट, एउटा मात्र इलिमेन्टको डिटरमिनेन्ट लिनु पर्यो भने के गर्ने अरे, भित्र इलिमेन्ट जे छ त्यो नै डिटरमिनेन्टको भ्यालु हुन्छ। अब फेरि यसमा एब्सोल्युट भ्यालु साइन हो भने झुकिन पाइएन, किन भन्दा हामीले कहिनेर रियल नम्बर सिस्टम पढ्ने बेला एब्सोल्युट भ्यालु लेख्ने बेला त -2 भनेको +2 भनेर लेखेका थियौँ नि। त्यति बेला एब्सोल्युट भ्यालु अर्थात् मोडुलस साइन हो भने हामीले यस्तो लेख्छौँ। तर अहिले यो डिटरमिनेन्ट भएको हुनाले डिटरमिनेन्ट साइनमा भ्यालु इलिमेन्ट जे छ त्यो नै यसको डिटरमिनेन्टको भ्यालु हुन्छ भन्ने हो। 1 बाई 1 अर्डरको त्यति गाह्रो भएन, किनकि भित्र डिटरमिनेन्ट जे छ डिटरमिनेन्ट हटाएर त्यही इलिमेन्ट लेखिदिए काम सक्यो। भ्यालु निकाल्दैछौँ हामीले, भ्यालु अफ द डिटरमिनेन्ट अफ अर्डर 1 बाई 1 अनि भ्यालु अफ डिटरमिनेन्ट अफ अर्डर 2 बाई 2। 2 बाई 2 को भ्यालु कसरी निकाल्ने त,
अब माथि यो लेखेको कुरा जेसुकै भए पनि यहाँ हेरौँ क्या, यो 2/2 भनेको जस्तो A1 B1 A2 B2 यो डिटरमिनेन्ट हो नि, A1 B1 A2 B2 यो डिटरमिनेन्ट हो भने जस्तो यो दुईवटालाई मल्टिप्लाई गर्ने हेर है, भनेपछि यो प्रिन्सिपल डायगोनल मैले भन्ने गर्थेँ नि, प्रिन्सिपल डायगोनलका एलिमेन्टलाई मल्टिप्लाई गर्ने माइनस यो प्रिन्सिपल डायगोनललाई मेजर डायगोनल भन्छ, अनि अर्को डायगोनललाई माइनर डायगोनल भन्छ कि मेजर प्रोडक्ट अफ एलिमेन्ट अफ मेजर डायगोनल माइनस प्रोडक्ट अफ एलिमेन्ट अफ माइनर डायगोनल। अब अथवा हामीले सोच्ने बेला के भन्नुपर्छ भन्दाखेरि यस्तो लेफ्ट टपदेखि राइट बटममा आएको डायगोनलका एलिमेन्टहरूको प्रोडक्ट माइनस फेरि लेफ्ट बटमदेखि राइट टपतिर गएको डायगोनलको प्रोडक्ट गर्ने हो भने 2/2 को डिटरमिनेन्ट आउँछ भन्ने याद गर्नुपर्छ। अब के याद गर्नुपर्ने छ भन्दा यसरी आएको एलिमेन्टको प्रोडक्ट माइनस यसरी गएका एलिमेन्टको प्रोडक्ट गर्दा बित्तिकै के आउँदो रहेछ, फिक्स्ड भ्यालु आउँदो रहेछ। कसरी फिक्स्ड भ्यालु आयो त भन्दाखेरि यो A1 B1 A2 B2 भनेका त नम्बर हुन्, यी दुईटा नम्बर मल्टिप्लाई गरे नम्बर आउँछ, यहाँ दुईटा मल्टिप्लाई गरे नम्बर आउँछ, एउटा नम्बरबाट अर्को नम्बर घटाएदेखि फिक्स्ड भ्यालु आउँछ, त्यसकारण इट एज अ फिक्स्ड भ्यालु भनेको थियो। अब 2/2 को डिटरमिनेन्टमा के गर्नु पर्यो, यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने माइनस यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने, यति कुरा याद गर्नु पर्यो। यो दुईवटा नम्बर इन्टु गरेर जति आउँछ माइनस यो दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर निकाल्ने भन्ने कुरा यो रुल जान्नु पर्यो है। 2/2 को डिटरमिनेन्ट भनेको यसरी एक्सपान्सन गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। 1/1 को सिधै जुन इलिमेन्ट छ त्यो इलिमेन्ट 2/2 को फर इक्जाम्पल 1 2 3 4 भयो भने हेरौँ त 1 2 3 4 भयो भने यसको डिटरमिनेन्ट कसरी निकाल्ने भनौँ, यो दुईवटालाई मल्टिप्लाई गर्ने भनेको 1 into 4 माइनस फेरि अर्को दुईवटालाई मल्टिप्लाई गर्ने यतापट्टिको दुईवटालाई, त्यसलाई के हुनु पर्यो 3 into 2 हुनु पर्यो, अथवा यहाँबाट यी त नम्बर हो नि त भनेपछि यहाँ 4 माइनस 6 हुने भयो, अर्थात् यहाँ फाइनल्ली त कति -2 भन्ने नम्बर आएन। ल डिटरमिनेन्ट इज फाइनल्ली अ फिक्स नम्बर भन्छ कि जतिसुकै इलिमेन्टको डिटरमिनेन्ट भयो नि फाइनल्लीले त एउटा नम्बर हो, नम्बर निकाल्ने मेथड हामी पढ्दैछौँ। त्यसकारण 2/2 को पनि अब झुकिनु पाइएन, 2/2 को डिटरमिनेन्ट छ भने अब झुकिन पाइएन, किनभने अब हामी यो रुल हेरिसक्यौँ, यो दुईटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईटालाई मल्टिप्लाई गर्ने भन्ने कुरा अब याद गरेर अगाडि जानु पर्यो। अब हामी 3/3 कोमा जान्छौँ। जस्तै यसैको इक्जाम्पल कहिलेकाहीँ त हामीलाई इक्जाम्पलमा फ्याट्टै सोध्दै रहेछ कि 2/2 कोबाट हेरौँ त, जस्तो इक्जाम्पल राख्दा 5 7 2 4 भयो भने इभ्यालुएट गर्दाखेरि सामान्य 6 आइहाल्यो अघि मैले भने जस्तै। अनि फाइन्ड द भ्यालु अफ x इफ भनेको छ क्या, इफ x - 4 3 2 x - 3 = 0 भएको बेलामा x को भ्यालु निकाल भनेर त हामीलाई सर्ट क्वेसनमा एक नम्बरको क्वेसनमा यस्तो क्वेसन सोधेको रहेछ। ल अब यसलाई त सर अघि मैले भनेको रुल लगाउने नै हो, यहाँ इफ भनेपछि यो कुरा हामीलाई दिएको हो भने यो दुईटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईटालाई मल्टिप्लाई गर्ने भन्ने कुरा हामी बुझ्यौँ भने यहाँ त्यही गरेको छ। ल x - 4 x - 3 -3 into 2 गर्यो। अब यसलाई मल्टिप्लाई गरेर x² - 3x - 4x + 12 - 6 गरायौँ, यो दुईटालाई मल्टिप्लाई गरौँ भनेपछि x² - 7x + 6 भयो। अब यसलाई मिडल टर्म ब्रेक गर्दाखेरि x² - 6x + 6 = 0 हुने भयो। अब एदर x - 6 = 0 और x - 1 = 0 भनेपछि 1 अथवा 6 यसको एन्सर आउने भयो। त्यही भएर अब कहिलेकाहीँ त यहीँनिरबाट पनि इक्जाममा सोधिदिन सक्दो रहेछ कि, त्यही भएर एउटा सामान्य रुल जान्ने र सामान्य मिडल टर्म ब्रेकको रुल जाने भने हामी अगाडि बढ्न सक्दो रहेछ। त्यही भएर अब 2/2 को यसरी प्रयोग हुन सक्दो रहेछ। यस्तै 3/3 मा हेरौँ त, 3/3 मा दुईवटा रुल छ है, एउटा एक्सपान्सन रुल छ, अर्को सारस रुल छ। सारस रुल हामी लास्टमा अन्तिममा पढौँला। अब एक्सपान्सन रुल हामी एक्सप्लेन गर्छौँ। एक्सपान्सन रुल गर्दै गर्दाखेरि त्यहाँ माइनरको कोफ्याक्टरको यिनीहरूको कन्सेप्ट चाहिन्छ, त्यही भएर यहाँ अलि लामो हुनसक्छ, अलि यसमा केयरफुल गरेर हेरौँ। अब सजिलो गरी एक्सपान्सन रुल एउटा सामान्य रुल जान्यो भने भइहाल्छ, तर जनरल रूपमा रुल कसरी आएको भनेर हेर्नको लागि अलि थोरै माइनर र कोफ्याक्टरबाट जाँदाखेरि अलि टिका हुन्छ। त्यही भएर अब मैले अहिलेसम्म गरेर जुन एउटा सामान्य रुल जान्दा बित्तिकै एक्सपान्सन गरेर सिक्ने स्लाइड सुरुमा म राखेको छु, त्यसपछि यो कसरी आएको भन्ने कुरा अनि अरू एक्सप्लेन गर्दै गर्दै जान्छौँ है। त्यसको लागि अब मैले अहिलेसम्म बताएको कुरा के हो भने 1/1 को डिटरमिनेन्टको भ्यालु कसरी निकाल्ने, जम्मा एउटा इलिमेन्ट भयो भने, अनि
2/2 को डिटरमिनेन्ट कसरी निकाल्ने त्यो हामीले सकाइसक्यौँ। अब त्यसपछि 3/3 मा आएको छ है। द भ्यालु अफ द डिटरमिनेन्ट अफ अर्डर 3/3 मा आइपुग्यो। 3/3 भनेपछि अब यहाँ तीनवटा एलिमेन्ट भएको हुनु पर्यो, रोमा पनि कोलममा पनि। भनेपछि यो तीनवटा रो हुनु पर्यो, तीनवटा कोलम हुनु पर्यो। तीनवटा रो र तीनवटा कोलम भयो भने यस्तो डिटरमिनेन्ट आयो भने यसको फिक्स्ड भ्यालु, किन भन्दा डिटरमिनेन्ट आएछ फिक्स्ड भ्यालु त भनेछ। अब फिक्स्ड भ्यालु कसरी निकाल्ने भन्ने रुल हेर्दैछौँ हामीले। त्यसलाई जनरली दुईटा रुलबाट हामी भ्यालु निकाल्न सकिने भन्छ। त्यो मध्येको एउटा एक्सपान्सन रुल, अर्को सारस रुल। प्राय एक्सपान्सन रुल अलि बढी प्रयोग गरिन्छ, हुन त सारस रुल छोटो हुन्छ, त्यही पनि एक्सपान्सन रुल बढी। अब बुकको इक्जाम्पलदेखि लिएर हामीले पनि प्रयोग गर्ने ठाउँमा एक्सपान्सन रुलले धेरै प्रयोग गरेको पाइन्छ। अब त्यसपछि यो एक्सपान्सन रुल कसरी हो त पत्ता लाग्ने भनेको, अब सामान्य किनभने चलन चल्तीमा हामीले लिएको सामान्य एउटा रो अर्थात् एउटा कोलमबाट एक्सपान्सन गऱ्यौँ भने त्यसैलाई एक्सपान्सन रुल भनेर गएका हुन्छौँ। पहिला त्यति हेरौँ त्यो कसरी अगाडि बढेका थियौँ भन्ने कुरा, अनि अरू स्लाइडमा हेर्ने भनेको। जस्तो 3/3 को डिटरमिनेन्ट भनेको यही हो नि। 3/3 भनेको यहाँ हेरौँ त, एउटा रो छ, अर्को रो छ, अर्को रो छ, तीनवटा रो छ अनि तीनवटा कोलम छ। यी तीनवटा तेस्रो फर्म, तीनवटा ठाडो फर्म भनेपछि 3/3 को म्याट्रिक्स के डिटरमिनेन्ट भयो। ल 3/3 को डिटरमिनेन्ट भने यसको फिक्स्ड भ्यालु कसरी निकाल्ने भन्दै गर्दा अब यहाँ मध्येको रुल चाहिँ जहाँबाट लिए पनि हुन्छ। अहिले मैले फर्स्टमा किन भन्दा +2 मा पढ्दै गर्दा अझ त्योभन्दा अगाडि 9 मा 10 मा पनि डिटरमिनेन्ट थियो के अरे 2/2 सम्म, 3/3 त थिएन होला। जस्तो विशेष गरी साइन्सतिर पढेको वाला आएको त सरस्वती गरेर आइसक्यो, नत्र भने +2 मा म्यानेजमेन्टमा पनि यो थियो। त्यति बेला हामी के गर्थ्यौँ, सामान्य एउटा रुल जान्ने अनि अगाडि बढ्ने चलन थियो के। जस्तो रुल भनेको यहाँ भएको कुनै पनि रो अथवा कुनै पनि कोलमबाट हामी एक्सपान्सन गर्न सक्छौँ। त्यो मध्ये कुनै एउटा फर्स्ट रोबाट मात्र एक्सपान्सन गर्न सिकाएर अनि एक्सपान्सन रुल भनेको यही हो भनेर अगाडि बढाएको कन्डिसन थियो। त्यसको लागि सुरुमा एउटा पहिलो इलिमेन्ट लिने, जस्तो मैले पहिलो रोबाट मात्रै कि R1 हो नि यो त, ल मैले यहाँ R1 R2 R3 C1 C2 C3 जुनबाट एक्सपान्सन गरे पनि हुन्छ, त्यो मध्ये पहिलोबाट एक्सपान्सन गर्न सिकौँ। सुरुमा एउटा इलिमेन्ट लिने, त्यो इलिमेन्ट लिइसकेपछि यसको रो र कोलम हटाइदिने अरे है। त्यो इलिमेन्ट लिने बेलामा यसको कोलम पनि यसको रो पनि हटाउने हो भने बाँकी 4वटा इलिमेन्ट रहन्छ नि। यो 4वटा इलिमेन्टको डिटरमिनेन्ट यहाँ लेख्यौँ है। के लिएका थियौँ भन्दाखेरि सुरुमा A1 भन्ने लियौँ अनि त्यो 4वटा इलिमेन्ट लेख्यौँ। फेरि यहाँ यो माइनस कसरी लेख्यौँ भन्दै गर्दाखेरि पछाडि हामी माइनर र कोफ्याक्टर पढ्दै गर्दा त साइन पनि आफै आउँछ। यहाँ एउटा साइनको रुल यसो सम्झाउ भनेर जाने चलन थियो क्या। सुरुमा भयो इलिमेन्टको अगाडि प्लस, दोस्रोमा माइनस, तेस्रोमा प्लस, अनि माइनस प्लस माइनस, अनि त्यस्तै गरी के अरे प्लस माइनस प्लस। यस्तो रुल सम्झाउ भनेर सम्झेपछि हामीलाई पुग्छ भनेपछि यहाँ सुरुमा प्लस रहेछ, यहाँनिर यो केही पनि नलेख्नु भनेको प्लस लेख्यो। दोस्रोमा माइनस रहेछ किन दोस्रो इलिमेन्ट यो हो नि, दोस्रो इलिमेन्टमा यहाँ माइनस लेख्यो अनि यही इलिमेन्ट लेख्यो कि ल यही इलिमेन्ट लेख्यो। त्यो इलिमेन्ट लेखिसके पछाडि फेरि अब यो इलिमेन्टको रो र कोलम फ्याँक्नु पर्यो नि। फेरि यो इलिमेन्टको रो र कोलम भनेको के गर्ने त भन्दाखेरि यो 2 के अरे B1 भन्ने इलिमेन्ट लिएका भने यसको B1 को रो भनेको तेस्रो फर्म, कोलम भनेको ठाडो फर्म। यसलाई फ्याँकिसकेपछि अरू 4वटा इलिमेन्ट के रह्यो त? 4वटा इलिमेन्टमा एउटा A2 रह्यो, अर्को C2 रह्यो, अर्को A3 रह्यो, अर्को C3 रह्यो हो। यिनीहरूलाई यहाँ लेखेको छ ल। अनि त्यस्तै गरी अब थर्ड इलिमेन्टमा जानु पर्यो। थर्ड इलिमेन्ट भनेको त यो C1 हो नि हो। यो थर्ड इलिमेन्टको यहाँ पोजिसन के रहेछ, प्लस रहेछ, यहाँनिर प्लस लेख्यो। अनि त्यसपछि त्यही इलिमेन्ट लेख्यो अनि यसको पनि त्यही गर्नु पर्यो, यसको रो पनि फ्याँक्दिने, यसको कोलम पनि फ्याँक्दिने। बाँकी के रह्यो भन्दा A2 रह्यो, B2 रह्यो, A3 रह्यो, B3 रह्यो भने यहाँ त्यही लेखेको छ। त्यही भएर यसरी एउटा फर्म सम्झ्यो भने पनि के गर्न सकिँदो रहेछ, हामी एक्सपान्सन गर्न सकिँदो रहेछ क्या। जस्तो हुनलाई जुनसुकैबाट गर्न पनि सकिन्छ है। जस्तो R1 R2 R3 अथवा C1 C2 C3 मध्येको जुन कुनैबाट नि एक्सपान्सन गर्न सकिन्छ। यहाँ यतापट्टि साइन रुल छँदैछन्। जस्तो यहाँ R2 C2 बाट के अरे R2 बाट गयौँ भने पहिलो इलिमेन्टको अगाडि माइनस चाहियो, त्यस दोस्रो इलिमेन्टको अगाडि प्लस चाहियो, तेस्रोको लागि माइनस चाहियो। अनि त्यसपछि R3 बाट गयौँ भने प्लस लिने, माइनस लिने, प्लस लिने। त्यस्तै गरी यताबाट जान मन लाग्यो भने सुरुकोलाई प्लस लिने, त्यसपछि माइनस लिने अनि प्लस लिने। अनि दोस्रोमा जान मन लाग्यो भने माइनस प्लस माइनस, तेस्रोमा प्लस माइनस प्लस, यसरी लिन सकिन्छ।
जुन कुनैबाट लिए पनि एक्सपान्सन गर्न सकिन्छ। यो रुललाई एक्सपान्सनको रुल भनिन्छ। यो कसरी फाइनल्ली एउटा नम्बर कसरी भयो त भन्दाखेरि जस्तो यहाँ सुरुको एउटा इलिमेन्ट लियौँ, त्यसको अगाडि प्लस साइन थियो, केही पनि लेखेन भने प्लस बुझ्थ्यौँ। अनि यसको रो र कोलम फ्याँकेपछि बाँकी रहेको इलिमेन्टलाई डिटरमिनेन्टमा ल्याउँ। अनि दोस्रो इलिमेन्ट ल्याउँ, दोस्रोको पोजिसन माइनस थियो, त्यही भएर माइनस र त्यो इलिमेन्ट लिँदै गर्दाखेरि अब यसको बाँकी रहेका इलिमेन्टहरूलाई के ल्याउँ, डिटरमिनेन्टको फर्ममा ल्याउँ। तेस्रो इलिमेन्ट ल्याउँ, त्यसको साइन पोजिटिभ थियो त्यहाँ प्लस ल्याउँ र त्यसको रो र कोलम तेस्रो र थर्ड फर्म त्यो इलिमेन्टसँग रिलेटेड तेस्रो र थर्ड फर्म फ्याँकिसकेपछि बाँकी रहेको 4 इलिमेन्टलाई लेखौँ। यसपछि यो A1 त ठिकै छ, यसलाई त हामी भर्खर जानेछौँ नि, यो दुईवटा मल्टिप्लाई गर्ने, फेरि 2/2 को भएपछि त यो माइनस यो दुईवटा मल्टिप्लाई गर्ने, यहाँ त्यही लेख्यौँ। अनि फेरि यहाँ पनि त्यस्तै बनायौँ, यो दुईवटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईवटालाई मल्टिप्लाई गर्ने गऱ्यौँ। अनि त्यस्तै यसमा पनि त्यस्तै गरौँ, यो दुईवटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईवटालाई मल्टिप्लाई गरौँ। अब त्यसो भने यहाँ त जम्मै नम्बर होइन र यो त सबै नम्बर हो भनेपछि त अब क्यालकुलेसन गर्ने बेला सिङ्गल नम्बर आउँछ। अब त यो दुईवटा मल्टिप्लाई गरेर एउटा नम्बरबाट अर्को नम्बर घटाए नि नम्बर आउँछ, नम्बरले नम्बर मल्टिप्लाई गरे यो सिङ्गल नम्बर हो, यो पनि सिङ्गल नम्बर हो, यो पनि सिङ्गल नम्बर, यो सिङ्गल नम्बर माइनस गरेर प्लस गरेर अनि फाइनल्ली त एउटा नम्बर आउँछ नि। त्यसो भने यो त क्यालकुलेटर हानेपछि हामीले निकाल्न सक्छौँ। यदि नम्बरमा रहेछ भने अहिले त जनरल भ्यालुमा हामी रुल मात्रै जान्दैछौँ। यसरी एक्सपान्सनको रुल भनेको R1 R2 R3 अथवा C1 C2 C3 जहाँबाट लिए पनि हुन्छ। सामान्यतया R1 बाट लिने चलन छ। यो R1 बाट लिने एउटा बुझिराख्यौँ भने सजिलो हुन्छ। र त्यति बेला के गर्ने भन्दाखेरि प्लस माइनस प्लस यो साइनको रुल सम्झिराखे राम्रो। अनि माइनस प्लस माइनस अनि प्लस माइनस प्लस यसरी अगाडि जाने। अनि कहिलेकाहीँ भुलियो भने नि यिनीहरूको पोजिसन अनुसारको जस्तो सफिक्सलाई यो सफिक्स भनेको हाम्रो के हुन्छ A11 को पोजिसन हो क्या। यो दुईटा सफिक्सलाई प्लस गरेर इभन आयो भने प्लस, अड आयो भने माइनस लेख्ने चलन हो खासै। जस्तो यहाँ A12 भन्ने पोजिसन हो नि जनरल म्याट्रिक्स लेख्दै गर्दा 1 र 2 3 हुन्छ, त्यसकारण माइनस। अनि फेरि यो त A13 भन्ने हो नि, A13 1 र 3 हुँदाखेरि 4 हुन्छ, इभन भयो, त्यसकारण प्लस। अब इभन भयो प्लस, अड भयो माइनस भन्ने सम्झे पनि यो साइन रुल सम्झन सकिन्छ। त्यही भएर अब कुनै एउटा R1 बाट एक्सपान्सन गर्न पक्कै जान्दछ भने अब R2 बाट पनि त्यस्तै गर्न सकिन्छ, R3 बाट पनि त्यस्तै गर्न सकिन्छ। अनि अब C1 बाट लिन सकिन्छ, C2 बाट लिन सकिन्छ, C3 बाट लिन सकिन्छ, जसरी पनि हामी लिन सक्छौँ। फर इक्जाम्पल मैले यो C3 बाट एउटा लिदिएँ भने के होला एकचोटि हेरौँ त। जस्तो C3 बाट लिने हो भने अब पहिलो काम त के जान्नु पर्यो भने नि, पहिलो काम के हुनु पर्यो, यहाँ प्लस माइनस प्लस यिनीहरूको त्यो साइन याद गरिदिने क्या। अनि माइनस प्लस माइनस, त्यसपछि प्लस माइनस अनि प्लस हो भने अब यहाँबाट लिन मन लाग्यो भने यसको अगाडि साइन के थियो हेरौँ, यहाँ के रहेछ प्लस रहेछ। प्लस भएपछि त अब C1 मात्र लेखे भयो है म एक्सपान्सन गर्ने क्रममा C1। अनि त्यस पछाडि यसको रो र कोलम फ्याँक्ने भनेको यो दुईटालाई फ्याँक्नु पर्यो नि। अब बाँकी रह्यो कति भन्दाखेरि यहाँ A2 अनि B2 अनि त्यस्तै गरी A3 B3 लेख्नु पर्यो, A3 अनि B3 यसरी लेख्नु। अनि त्यस्तै गरी अर्को इलिमेन्ट त्यो एउटा रो अथवा एउटा कोलमबाट कम्प्लिट फर्ममा लिनुपर्छ क्या। जस्तो मैले यहाँ C3 बाट लिन खोजेँ भने यहाँ C3 को जम्मै कम्प्लिट लिनु पर्यो भने चाहिँ अब दोस्रो लिउँ। अब C2 को साइन के छ यहाँ हेरौँ त, C2 को माइनस छ भने चाहिँ माइनस C2। अब फेरि C2 को पनि के गर्नु पर्यो, रो र कोलम फ्याँक्नु पर्यो नि। भनेपछि यो तेस्रो फर्म र थर्ड फर्म फ्याँक्दै गर्दाखेरि बाँकी रहेको एलिमेन्ट के थिए हेरौँ, A1 B1 A2 A3 B3 भन्ने छ नि, A1 B1 A3 B3 A3 अनि B3 यसरी लेख्न सकौँ। अझै एउटा पोजिसन बाँकी छ नि त त्यहाँ। अब के छ, प्लसको पोजिसन बाँकी नै छ। अब यो प्लसको पोजिसन हेरौँ, यहाँनिर प्लसको पोजिसन भनेको थर्ड आइटम हो। यो थर्ड आइटम यहाँ C3 हो। अब C3 को पनि कोलम र रो दुईटै हटाउने नि, यो पनि हट्ने भयो यो पनि हट्ने भयो, योसँग रिलेटेड बाँकी रह्यो A1 B1 A2 B2 हो नि। त्यसो भने यहाँ पोजिसन प्लस भएको हुनाले प्लस लेख्नु पर्यो। अनि प्लस पछि के हुनु पर्यो, C3 लेख्नु पर्यो होइन, यहाँ भएको त C3 हो नि। ल यो C3 लेखौँ। अनि यहाँ बाँकी रहेको के भयो भन्दाखेरि A1 B1 अनि A2 B2 भनेर चाहिँ हामी लेख्न सक्यौँ। यसरी लेखेर अब यसलाई एक्सपान्सन गरौँ भने पनि यहाँबाट आउने भ्यालु जति हो यसबाट आउने भ्यालु पनि त्यति नै हुन्छ। यसबाट भ्यालु जति आउँछ यहाँबाट यसलाई एक्सपान्सन गरेपछि आउने भ्यालु पनि एउटै हुन्छ। अथवा हामीलाई इच्छा लाग्यो भने जुन कुनैबाट पनि अगाडि एक्सपान्सन गर्न सकिन्छ है।
जस्तो मैले सुरुमा R1 बाट गरेँ, त्यस पछाडि अन्तिमको के अरे C3 बाट गरेँ। यस्तै होइन मलाई चाहिँ R2 बाट गर्न मन लागेछ भने यो बीचबाट गर्न सुरु गर्न सक्छ क्या, माइनस प्लस माइनसबाट सुरु गर्नु। अब जनरली के चलन हुन्छ भने एक्सपान्सन गर्ने क्रममा जेरोको संख्या जहाँनेर बढी छ त्यो रो अथवा कोलमलाई लिएर अगाडि बढ्छ। जस्तो मानौँ यो दुईवटा जेरो रहेछ भने त हामी एक्सपान्सन गर्ने बेला यो जेरोटा नलिएर यति मात्र लिएर एक्सपान्सन गर्न सकिन्छ क्या। जस्तो यो फर्ममा पनि जेरो रहेछ, यहाँ पनि जेरो रहेछ भने त जेरोलाई जतिलाई पनि जेरै बनाइदिने, यो दुईटा लेख्नु परेन। त्यही भएर जम्मा एउटा मात्र इलिमेन्ट लेखे हुन्छ। त्यसैले हाम्रो चोइस के हुन्छ भन्दा यो जेरो भएको रो अथवा कोलम जानेर छ त्यहाँबाट एक्सपान्सन गर्यो भने छोटो हुन्छ। किनकि ल एकछिनलाई मानौँ त यो सुरुमा दुईटा जेरो रहेछ भने मैले सुरुको रोलाई लिन्छु अनि जेरो इन्टु अब यसको रो र कोलम फ्याक्दै गर्दा यो लेख्यो भने नम्बर आउने हो। जेरोलाई जतिलाई मल्टिप्लाई गरेर जेरो भनेपछि यसलाई लेखिराख्नु परेन, फेरि अर्को पनि जेरो इन्टु अर्को नम्बर भनेपछि त्यो पनि लेखिराख्नु परेन। यो दुईटा नलेख्दा बित्तिकै त छोटो हुन्छ, यति लेखिदियो भने भयो C1 A2 B2 A3 B3 भन्नेको जति हुन्छ त्यति नै एक्सपान्सन हो। त्यसकारण जेरो जहाँनेर बढी छ हो त्यसबाट एक्सपान्सन गर्दा हामीलाई सजिलो हुन्छ। ल के छ अब यो एक्सपान्सन रुल सामान्यतया अगाडि बढाउन सक्छ या सक्दैन? ल बोलौँ एक दुईजना। एक्सपान्सन रुल सकिन्छ हैन? अब यसलाई अघि मैले जे बताएँ यहाँ त्यही नै हो लेखेको, अरू केही पनि छैन। जसरी पनि अगाडि बढाउन सकिन्छ भन्न खोजेको है। अब साइन रुल यहाँ प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस, यो साइन रुल यदि याद गर्यो भने सजिलो हुन्छ भन्न खोजेको। अब यसलाई कसरी एक्सपान्सन गर्ने त हेरौँ त। कहिलेकाहीँ त हामीलाई सामान्य इभ्यालुएट र डिटर्मिनेन्ट भनेर पनि क्वेसन सोध्दै रहेछ कि 1 नम्बरमा। ल हेरौँ, अब इभ्यालुएट भन्दा बित्तिकै अघि मैले बताएको रुल त यहाँ प्रयोग भइसक्यो। जस्तो पहिलो इलिमेन्ट लियौँ, पहिलो इलिमेन्टको प्लस त एउटा याद गर्नु पर्यो नि, प्लस माइनस प्लस, यो चाहिँ याद गरेर जानु पर्यो है। माइनस प्लस माइनस अनि फेरि प्लस माइनस प्लस, यो साइन रुल याद गर्ने हो भने ल यो पहिलो त प्लस हुनु पर्यो। त्यसै भने यहाँ केही पनि नलेख्नु भनेको प्लस हो। प्लस र यो इलिमेन्ट लियौँ, अब यसको रो र कोलम फ्याँकेपछि 4वटा इलिमेन्टहरू यहाँ लेख्यौँ। अनि त्यसपछि दोस्रो के थियो? माइनस थियो, यहाँनिर त्यही -6 लेख्यौँ। अब 6 को रो र कोलम फ्याँकेपछि अरू 4वटा इलिमेन्टहरू जे बाँकी छन् यिनीहरू लेख्यौँ। यहाँ गरेको त्यही हो। अनि अब तेस्रो के हुनु पर्यो? प्लस हुनु पर्यो। यहाँनिर यो प्लस लेख्ने ठाउँमा त्यहाँ के भइदियो त? आफैमा इलिमेन्टै माइनस छ के, हेरौँ त। प्लस इन्टु माइनस भनेको माइनस हुन्छ, त्यसकारण यो इलिमेन्टै माइनस भएको कारणले माइनस भएको यहाँ। अब यसको रो र कोलम फ्याँक्दै गर्दाखेरि के हुन्छ? 2 3 3 3। यो अब यसलाई त यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्ने नम्बर आउँछ, नम्बरले 1 लाई मल्टिप्लाई गर्दाखेरि 15 भयो। अनि यहाँ पनि यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्ने नम्बर आउँछ, नम्बरले इन्टु -6 गर्ने, यो माइनसमै आउँदो रहेछ भित्र पनि, माइनस इन्टु माइनस प्लस भएको। अनि फेरि यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्दै गर्दाखेरि नम्बर आउँछ इन्टु -1, त्यहाँ पनि माइनस माइनस प्लस भएर यो पनि प्लसमा आयो। यसरी यहाँ कुनै माइनस हुनुपर्ने, मैले यहाँ कुनै गल्ती गरेँ हुँ जस्तो लाग्यो है, किनभने यहाँ 66 त त्यसै त आउँदैन, कुनै न कुनै त माइनसमा आउनु पर्यो। यसलाई एकचोटि चेक गरौँ ल। जस्तो यहाँ 1 हुँदा क्या 3 इन्टु -2 -6 भयो, अनि 3 इन्टु 3 9 भयो। अब के हुने भयो? 1 इन्टु त्यसमा के हुने भयो? -6 -9 भयो। यो सुरुमै माइनस देख्यो, यो माइनस। त्यसो भने 1 इन्टु के हुनु पर्यो भन्दाखेरि -15 हुने रहेछ क्या। हेरौँ त, यो माइनस लेख्नु पर्ने था, यहाँ थोरै गल्ती गरिएको रहेछ है। यो -15 अनि +78 +3 गर्दै गर्दाखेरि अब 66 आउँछ होला। अब यस्तै गरी यो दुईटा मल्टिप्लाई गर्ने यो दुईटा मल्टिप्लाई गर्ने के हुन्छ? यहाँ -4 अनि -9, त्यसो भने -6 लाई -4 -9 भनेको माइनस कति हुनु पर्यो? 13 हो। अब -13 इन्टु -6 गर्दा 78 ठिक छ। अनि त्यस्तै गरी यो दुईटा मल्टिप्लाई गर्ने 6 -9, 6 -9 इन्टु -1, अगाडि -1 छ हैन भने 6 -9 भनेको -3 इन्टु -1 भनेपछि +3, यो पनि ठिक छ। यो दुईटा ठिक छ। यहाँ माइनस साइन छुटेछ, यो माइनस साइन गरेपछि अब यसलाई क्याल्कुलेट गरौँ त ठ्याक्कै 66 आउँछ। यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ। यो कहिलेकाहीँ सोधिएछ ल, सामान्य इभ्यालुएट गर भनेर, इभ्यालुएट गर्न सक्नु पर्यो। यसमा त्यस्तो कन्फ्युजन पक्कै छैन होला। अब यसपछि कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने माइनर कोफ्याक्टर, अनि त्यसपछि माइनर र कोफ्याक्टर आइसकेपछि कुनै एउटा म्याट्रिक्स हो भने त्यसको चाहिँ एडजोइन्ट
म्याट्रिक्स अर्थात् कोफ्याक्टर म्याट्रिक्स यिनीहरूको कुरा गरेको हुन्छ अनि बल्ल इन्भर्स म्याट्रिक्स डिफाइन गर्न सकिन्छ क्या। त्यसकारण मैले एक्सपान्सन रुललाई सामान्य एक्सप्लेन गरिसकेँ 3/3 डिटर्मिनेन्ट निकाल्ने। अब बिचैमा मैले इन्भर्स अफ अ म्याट्रिक्स डिफाइन गर्नु छ, त्यही भएर इन्भर्सको लागि माइनर र कोफ्याक्टर चाहिन्छ। अनि यो एक्सपान्सन गर्ने बेला नि कोफ्याक्टर भयो भने सजिलै गरी एक्सपान्सन गर्न सकिन्छ अरे क्या। एक्सपान्सन रुल यदि कुनै पनि इलिमेन्टको कोफ्याक्टर निकाल्न सक्यौँ भने कोफ्याक्टर अनुसार पनि हामी डिफाइन गर्न सकिन्छ भनेको छ। त्यसकारण मैले पहिला माइनर र अनि कोफ्याक्टर डिफाइन गर्छु। त्यसको लागि अब एउटा कुनै पनि डिटर्मिनेन्ट दिएको छ अर्थात् डिटर्मिनेन्टको ठाउँमा म्याट्रिक्स दिए पनि फरक पर्दैन है। स्क्वायर म्याट्रिक्सको माइनर र कोफ्याक्टर निकाल्न सकिन्छ, अरू म्याट्रिक्स हो सकिँदैन। स्क्वायर म्याट्रिक्स हामी डिटर्मिनेन्टमा छौँ, यो स्क्वायर भन्ने साह्रै इम्पोर्टेन्ट हुन्छ। त्यसको रो र कोलम बराबर भएको, रो एउटा भयो कोलम पनि एउटा, रो दुईवटा भयो कोलम पनि दुईवटा, रो तीनवटा भयो कोलम पनि तीनवटा, भन्दा माथि हामी जानु पर्दैन। अब पहिला 3/3 कै अगाडि बढाउँ न। जस्तो माइनर हेर्दै गर्दा जस्तो A11 भन्ने इलिमेन्टको माइनर भन्नाले अरू केही पनि बुझिँदैन, यहाँ सजिलो छ। A11 को रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेका 4वटा इलिमेन्टको डिटर्मिनेन्टलाई हामी माइनर अफ A11 M11 जस्तो A11 को माइनरलाई M11 ले जनाइन्छ। त्यो माइनर भने के रहेछ, तोसँग रिलेटेड रो पनि तोसँग रिलेटेड कोलम पनि फ्याँकेपछि बाँकी रहेका इलिमेन्टहरुको डिटर्मिनेन्टलाई हामी माइनर भनिँदो रहेछ। सबैमा त्यही हो। जस्तो A12 को माइनरलाई M12 भनिन्छ। A12 को माइनरलाई द माइनर अफ A12 इज डिनोटेड बाइ M12। यहाँ माथि भनेको छ क्या, Aij भन्ने इलिमेन्टको माइनरलाई Mij ले जनाइन्छ भनेको अर्थ यहाँ 11 भयो 11, 12 भयो 12, 13 भयो 13। त्यसकारण जस्तो यहाँ A12 भनेको के रहेछ भन्दाखेरि माथि हेर्यौं भने A12 को माइनरलाई M12 ले जनाउने। माइनर भने के रहेछ, यो रिलेटेड कोलम पनि रो पनि यहाँ दुईटै हटाइदिएपछि बाँकी रहेका इलिमेन्टहरुलाई लेखिदिए भएन। यहाँ के छ, एउटा दुईवटा तीनवटा चारवटा इलिमेन्ट रहेको थियो, तीनवटा इलिमेन्टमा लेख्यो भनेपछि माइनर भनेको त्यति ठूलो कुरो रहन्छ। अब माइनर जुनसुकै निकाल्न सकिन्छ। जस्तो A13 को भन्यो भने के गर्ने ल, यहाँ A13 भन्दा बित्तिकै यसको माइनरलाई M13 लेख्नु पर्यो। अब यसको कोलम पनि हटाइदिउँ, यसको रो पनि हटाइदिउँ, बाँकी 4वटा इलिमेन्टले यहाँ लेखेको छ। यस्तै गरी सिमिलरली अब हामीले के भन्न सक्छौं, यहाँ भएको प्रत्येकको माइनर निकाल्न सक्छौं क्या, हरेकको माइनर एन्ड सो अन भनौं। जस्तो A23 निकाल्नु पर्यो भने, A32 निकाल्नु पर्यो भने एन्ड सो अन। जुन कुनैको नि माइनर निकाल्नलाई गाह्रो छैन। इलिमेन्टको माइनर निकाल्न सजिलै सक्छ होला हैन। त्यो इलिमेन्टको A11 भयो M11, A12 भयो M12, A33 भयो M33 अनि त्यो सम्बन्धित इलिमेन्टको रो पनि हटाइदिने, कोलम पनि हटाइदिने। जुन कुनै इलिमेन्ट भयो नि त्यसको आफ्नो रो र कोलम हटाइसकेपछि बाँकी रहेका इलिमेन्टहरुलाई डिटर्मिनेन्टको फर्ममा लेख्यो भने त्यसलाई हामी माइनर भन्दो रहेछौं। त्यही भएर अब माइनर निकाल्नलाई गाह्रो छैन होला। अब 2/2 को माइनर निकाल्नु पर्यो भने के गर्ने नि, मानौं ल यति मात्र रहेछ A11 A12 अनि A21 A22 ल यो 2/2 को मात्र। यहाँ त अहिले त 3/3 को डिटर्मिनेन्ट थियो र यस्तो लेख्यौं। अब 2/2 को डिटर्मिनेन्टमा यहाँ पनि त M11 माइनर अफ A11 लाई M11 भनिन्छ। M11 यो म्याट्रिक्स यो डिटर्मिनेन्टमा M11 के होला, यसमा पनि त्यही गर्नु पर्दैन, अघि जे भन्यौ त्यही। जस्तो A11 को माइनरलाई M11 ले जनाइन्थ्यो, यसको रो पनि हटाइदिने, यसको कोलम पनि हटाइदिने, बाँकी रहेको इलिमेन्ट लेख्नु परेन। बाँकी रहेको इलिमेन्ट भनेको A22 मात्र हो। यसको अब सिंगल इलिमेन्ट त मैले अघि सिकाइसके। एउटा मात्र इलिमेन्ट भयो भने त्यसको डिटर्मिनेन्ट के हुन्थ्यो, डिटर्मिनेन्ट भित्र जुन इलिमेन्ट छ त्यो नै डिटर्मिनेन्ट हुन्छ भनेको माइनर आइपुगेन त। यसमा सामान्य यसरी एक्सप्लेन गरेर चाहिँ नम्बर निकाल्नु पर्यो। यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गरेपछि बल्ल नम्बरमा आइपुग्छ। एक स्टेप लामो हुने भयो 3/3 मा। तर 2/2 मा त सिधै यसको माइनर यहाँनेर हुँदो रहेछ। सरासर हामीले माइनर निकाल्दै पुगियो, अरु केही नि गर्नु पर्यो। जस्तो यहाँनेरको यसको माइनर यो रो र कोलम फ्याँक्दै गर्दाखेरि यहाँनेर हुन्छ भने अब यसको माइनर भनेको यतातिर हुन्छ, किन भन्दा यसको रो र कोलम फ्याँक्दै गर्दा बाँकी रहेको इलिमेन्ट लेख्ने त हो। त्यही भएर 2/2 भयो भने त झन् सजिलो हुन्छ। 3/3 को मा हामी यसरी निकाल्यौं। अब 2/2 को मा पनि यसै गरी निकाल्छौं, मात्र आफ्नो रो र कोलम फ्याँकेपछि बाँकी रहेको इलिमेन्ट एउटा रहने हुनाले त्यसलाई एक्सपान्सन गर्न झन् सजिलो हुने भयो। त्यही भएर यो माइनरको बारेमा पक्कै पनि कन्फ्युजन छैन जस्तो लाग्छ। केही छ भने बोल ल। खै तिमीहरु कोही बोलेनौ? छैन सर। छैन सर। ल अब यसपछि कोफ्याक्टर भन्ने छ है, ओडेर है। माइनर, कोफ्याक्टर र इन्भर्स म्याट्रिक्स यदि हामी डिफाइन गर्नु छ आज।
यो कोफ्याक्टर म्याट्रिक्स भनेको कस्तो भने माइनरको अगाडि यसको आफ्नो आफ्नो रियल साइन लगाइने हो भने माइनर नै कोफ्याक्टर हुन्छ अरे है। कोफ्याक्टर अफ एआइजे इज डिनोटेड बाई एमआइजे। एआइजे भन्ने यदि कुनै पनि इलिमेन्टको कोफ्याक्टरलाई क्यापिटल एआइजे मानौ कि यो स्मल a11 को कोफ्याक्टर लेख्नु पर्यो भने यसलाई क्यापिटल A11 लेख भनेको। जस्तो स्मल एआइजे भन्ने इलिमेन्ट रहेछ भने त्यसको कोफ्याक्टरलाई कसरी जनाउँदो रहेछ A11 भनेर जनाउनु पर्यो। जस्तो माइनरलाई यमले जनाउँदा जस्तै कोफ्याक्टरलाई क्यापिटल ए ले अथवा क्यापिटल सी ले। कहिनेर कोफ्याक्टरको अगाडि सी भएको हुनाले C11 C22 C33 भन्ने हुन्छ। मैले एक्जाम्पलमा कहिनेर सी कहिनेर ए राखिदिएको छु किनकि हामीले बुक पढ्दै गर्दा सी र ए मध्ये जुन कुनै हुन सक्छ के। त्यसकारण अब यो कोफ्याक्टर अफ एआइजे इज डिनोटेड बाई क्यापिटल एआइजे अथवा क्यापिटल सीआइजे कहिनेर सीआइजे पनि हुन सक्छ है। यो A11 भने भनौँ C11 भने नि भनौँ कुरा एउटै हो भन्न खोजेको। जनाउने बेला यसरी जनाउने। यसलाई कसरी निकाल्ने त भन्दाखेरि द कोफ्याक्टर अफ A11 यो वर्ड के अरे यो इलिमेन्टको कोफ्याक्टर हामीले कसरी जनायौँ भन्दाखेरि यो क्यापिटल A11 भन्नेले जनायौँ र डिफाइन कसरी गरेको छ भन्दा -1 को पावरमा i प्लस जे एमआइजे। एमआइजे भनेको के हो त माइनर हो। अब के गर्नु पर्यो -1 को पावरमा चाहिँ दुईटा सफिक्सलाई प्लस गर्नु पर्यो है। -1 को पावरमा यहाँ भएको A11 भन्ने दुईटा सफिक्स छ नि यो दुईटा सफिक्सलाई प्लस गर्ने। सफिक्सलाई प्लस गर्ने भनेको यो -1 को पावरमा यदि इभन आयो भने जस्तो -1 को पावरमा माथि इभन नम्बर आयो भने यहाँ इभन भयो भने माइनर नै कोफ्याक्टर हुन्छ। किनभने इभन भयो भने त -1 को पावरमा इभन भयो प्लस हुन्छ नि। यो +1 भनेको त +1 ले जतिलाई मल्टिप्लाई गरे पनि त्यति नै हुन्छ। त्यसकारण अब यहाँनिर यो -1 को पावरमा इभन नम्बर आयो भने माइनर भनेकै कोफ्याक्टर हो किनकि यहाँनिर +1 आउँछ। अनि यदि -1 को पावरमा अड नम्बर आयो भने अड नम्बर भनेको बुझ्छ नि 1 3 5 7 यसरी क्रमशः सुरु भएको नम्बर आयो भने 1 3 5 7 9 11 हुँदै जाने 2 को डिफरेन्समा 1 भन्दा अगाडि 2 को डिफरेन्समा जाऊ त्यो सबैलाई अड नम्बर भन्छ। यसको -1 को पावरमा अड भयो भने -1 नै हुन्छ। जस्तो -1 को पावरमा 2 हुँदै गर्दाखेरि +1 भएको थियो। जस्तो 2 अर्थात् 2 को मल्टिपल भनेको के रहेछ अड नम्बर रहेछ। त्यो बाहेकका अरू सबै इभन नम्बर। जस्तो यो भनेको +1 थियो। अनि फेरि जस्तो -1 को पावरमा यदि 3 आयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि -1 हुन्छ भन्न खोजेको। अब माइनस भयो भने एउटा साइन फरक पर्ने भयो। माइनर र कोफ्याक्टरमा यति मात्र फरक छ क्या। जस्तो कोफ्याक्टर भनेको नि माइनर नै हो तर त्यसको अगाडि एप्रोप्रिएट साइन दिनुपर्छ भन्छ। जस्तो A11 भनेको ठाउँमा यहाँ 1 + 1 2 भएको हुनाले अब यहाँ -1 को पावरमा 2 भयो भने यो M11 नै हो केही पनि फरक पर्दैन यो M11 नै हो। तर यहाँ A12 1 + 2 हुँदा 3 हुन्छ नि हो यहाँनिर -1 आउँछ क्या। त्यसकारण यसको अगाडि एउटा माइनस M12 हो। यो माइनर निकाल्न त हामी अगाडि सिकिसकेका छौँ। दुईटा सफिक्सलाई प्लस गर्दा अड आयो भने अगाडि माइनस लेख्ने भन्ने रुल बनाएको यसले अरू केही पनि हैन। यहाँ अगाडिपट्टि साइन छ क्या यो -1 को पावरमा i + j i र j भनेको बुझ्नु पर्यो। i ले रोलाई जनाउँछ j ले कोलमलाई। यहाँ प्रत्येक इलिमेन्टको आफ्नो आफ्नो परिचय छ। जस्तो यहाँ A11 भनेको यो 1 को सुरुको 1 ले केलाई जनाउँछ रोलाई जनाउँछ दोस्रो 1 ले कोलमलाई जनाउँछ क्या। भनेको अर्थ यो पहिलो रोको पहिलो कोलमको इलिमेन्ट हो भन्ने बुझ्नु। यहाँनिर जाँदै गर्दाखेरि यो 1 ले रोलाई जनायो 2 ले कोलमलाई जनायो। जस्तो पहिलो रोको अनि दोस्रो कोलमको इलिमेन्ट भन्ने जनाउँछ। जस्तो यहाँनिर जाँदै गर्दा यो 2 ले रोलाई जनाउँछ 3 ले कोलमलाई जनाउँछ क्या। 2 ले रोलाई जनाउँछ भने यो दोस्रो रोको इलिमेन्ट हो तर तेस्रो कोलमको इलिमेन्ट हो भनेको क्या। त्यसकारण अब हरेक इलिमेन्टको आफूले पोजिसन बुझ्नु पर्यो। जस्तो दिने बेलामा यहाँ 1 2 3 अनि 4 5 6 4 5 6 अनि 7 8 9 7 8 9 भयो भने यहाँ पोजिसन त आफै बुझ्नुपर्छ। यति बेला पोजिसन बुझिएन भने हामी कोफ्याक्टर निकाल्न सक्दैनौँ। अब यति बेला कोफ्याक्टर अफ 1 भनेर लेख्छु मैले। कोफ्याक्टर अफ 1 भनेर लेखेँ भने मैले यो 1 भनेको पोजिसन आफै बुझ्नु पर्यो क्या। यो 1 केमा पहिलो रो र पहिलो कोलमको इलिमेन्ट हो भनेपछि मैले यहाँ अब सिधै क्यापिटल A11 लेख्छु क्या। यो किन पोजिसन यसको हो। त्यति बेला -1 को पावरमा के हुनु पर्यो अब सफिक्स दुईटा प्लस गर्नु पर्यो 1 + 1 अनि अब
फेरि यसको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेका इलिमेन्टहरू हेरौँ 5 6 8 9 हुन्छ 5 6 8 9 हो यसरी निकालिन्छ भन्न खोजेको है कोफ्याक्टर निकाल्दै गर्दाखेरि जस्तो जसरी दिए पनि हामी यो जनरल पोजिसन याद गरिदिनु पर्यो जुनसुकै इलिमेन्टको पनि हामी के निकाल्न सक्छौँ कोफ्याक्टर निकाल्न सक्छौँ जस्तो यहाँ कोफ्याक्टर अफ 9 भन्यो भने जस्तो कोफ्याक्टर अफ 9 निकाल्दै गर्दा हामीले के लेख्नु पर्यो सफिक्सको 9 को हेरौँ त यहाँ 3 3 हो नि 9 कहाँको पोजिसनमा छ 3 3 मा भनेपछि त A33 लेख्न पाइयो क्या कोफ्याक्टर अफ 9 भनेको A33 लेख्यौँ अब A33 कसरी निकाल्ने त भन्दाखेरि -1 को पावरमा यी दुईटा सफिक्सलाई प्लस गर्नु पर्यो 3 + 3 है यो 3 + 3 गर्ने अनि बाँकी रहेको के गर्ने त बाँकी रहेको त डिटरमिनेन्टको फर्ममा लेख्ने डिटरमिनेन्टको फर्ममा भनेपछि A33 को यो 9 को रो र कोलम हटाइसके पछाडि बाँकी रहेको 1 2 4 5 रहेछ त्यही यहाँ 1 2 अनि 4 5 यो 2/2 को हामी एक्सपेन्सन गर्न त पछि सकिहाल्छौँ अब यहाँ -1 को पावरमा माथि इभन आयो भने +1 लेख्नु अड आयो भने -1 लेख्नु अरु सबै यही हो त्यसरी हामीले कोफ्याक्टर निकाल्न सक्छौँ यो कोफ्याक्टरको मिनिङ बुझौँ किन भन्दा कोफ्याक्टर भनेको यस्तो रहेछ Aij = -1 को पावरमा i + j mij त माइनरै हो माइनर भनेको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्टलाई डिटरमिनेन्टमा लेख्ने भनेको हो अनि त्यसको अगाडि साइन पनि याद गर्नु पर्यो दुईटा सफिक्सलाई प्लस गर्दाखेरि यदि प्लस के अरे इभन आउँछ भने त्यो अगाडि प्लसै हुन्छ दुईटा सफिक्सलाई प्लस गर्दै गर्दाखेरि यदि अड आउँछ भने माइनस हुन्छ त्यही भएर अघि मैले भनेको थिएँ नि साइन रुल भनेर यहाँबाट आएको साइन रुल यहाँ दुईटा प्लस गर्दा 1 1 2 हुन्थ्यो प्लस भयो अनि 1 र 2 3 हुन्थ्यो माइनस भयो 1 र 3 4 हुन्थ्यो प्लस भयो त्यसैगरी 2 र 1 3 हुन्थ्यो माइनस भयो 2 2 4 प्लस भयो 2 3 5 माइनस भयो अनि 3 1 4 इभन भएको हुनाले प्लस भयो 3 2 5 माइनस भयो 3 3 6 यो प्लस भयो हो यसरी साइन रुल सम्झनु भनेको यहाँबाट आएको रुल हो के त्यो अब यसै गरी अगाडि बढाउन सकियो A11 भनेको -1 को पावरमा 1 + 1 अनि त्यसको रो र कोलम फ्याँकेपछिको इलिमेन्टहरुको डिटरमिनेन्ट A12 भनेको -1 को पावरमा 1 + 2 अनि त्यसै गर्ने अनि त्यस्तै A13 यसै गरी सम्पूर्ण हामीले कोफ्याक्टर निकाल्न सक्यौं भने अब हामीलाई एक्सपेन्सन रुल भनेको यो पनि हो अरे के एक्सपेन्सन रुल भनेको जस्तो यहाँ पहिलोबाट हामी लियौं भने पहिलो इलिमेन्ट इन्टु यसको कोफ्याक्टर हेरौँ है यहाँको पहिलो इलिमेन्ट लिने इन्टु त्यसको आफ्नो कोफ्याक्टर A11 लिने प्लस दोस्रो इलिमेन्ट लिने त्यसको आफ्नो कोफ्याक्टर लिने प्लस तेस्रो इलिमेन्ट लिने त्यसको आफ्नो कोफ्याक्टर लिए पनि अघि हामी एक्सपेन्सन रुल भनेकै यही हो यसरी एक्सपेन्सन रुल आएको थियो करस्पोन्डिङ कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट सम्बन्धित इलिमेन्ट लिने र त्यसको करस्पोन्डिङ कोफ्याक्टर लिने र यिनीहरुको प्रोडक्टलाई हामी सम गर्यौं भने यसलाई नै हामी डिटरमिनेन्टको एक्सपेन्सन भनिन्छ जस्तो ए भन्नेको डिटरमिनेन्ट निकाल्नु पर्यो भने क्रमशः जुन कुनै रोबाट गए नि हुन्छ जुन कुनै कोलमबाट गए नि हुन्छ एउटा इलिमेन्ट इन्टु त्यसको करस्पोन्डिङ कोफ्याक्टर प्लस अर्को इलिमेन्ट इन्टु त्यसको करस्पोन्डिङ कोफ्याक्टर प्लस अर्को इलिमेन्ट इन्टु त्यसको करस्पोन्डिङ कोफ्याक्टर गरे पनि हुँदैछ यहाँ त्यही लेख्न खोजेको जुन कुनैबाट है R1 बाट मात्र गर्नुपर्छ भन्ने छैन R1 R2 R3 C1 C2 C3 जुन कुनैबाट पनि यसलाई एक्सपेन्सन गर्न सकिन्छ तर कोफ्याक्टरबाट पनि हामी के निकाल्न सक्दा रहेछौं डिटरमिनेन्ट निकाल्न सक्दा रहेछौं डिटरमिनेन्टको भ्यालु एक्सपेन्सन रुलै हो यो अब यसपछि फाइन्ड द कोफ्याक्टर यदि माइनर र कोफ्याक्टर निकाल भनेर हामीले एउटा म्याट्रिक्स दियो भने अब माइनर र कोफ्याक्टर निकाल्न त मैले भर्खर बताइसके जस्तो यो हरेक इलिमेन्टको माइनर हुन्छ हरेक इलिमेन्टको कोफ्याक्टर हुन्छ जस्तो यहाँ पहिलो इलिमेन्ट 1 को के रे माइनरलाई m11 भन्यो -3 आयो अनि त्यस्तै गरी हामीले m12 निकाल्न सक्छौं m13 m21 m22 क्रमशः सबै कुरा निकाल्न सकिन्छ नि माइनर निकाल्ने बेला एउटा इलिमेन्टको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेका डिटरमिनेन्टहरुको भ्यालु के हो त माइनर हो यहाँ त्यही लेख्यो हो यसै गरी माइनरमा साइनले कुनै इफेक्ट गर्दैन मात्र रो र कोलम फ्याँकेपछि बाँकी रहेको इलिमेन्टलाई डिटरमिनेन्टमा लेख्यो हुन्छ तर कोफ्याक्टरमा थोरै याद गर्नुपर्ने के त भन्दाखेरि जस्तो A11 भयो भने -1 को पावरमा 1 + 1 अनि m11 भनेको त माथि निकालेको भए त्यही लेख्ने हैन भने यहाँ के गर्ने यो दुईवटा फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्टलाई डिटरमिनेन्टको रूपमा लेख्ने हुन्छ यहाँ त माथि नै निकाले हुनाले ठिकै लेख्यो यसरी माइनर र कोफ्याक्टर प्रत्येकको निकाल्न सकिन्छ जस्तो A12 A13 A21 A22 A23 क्रमशः हामी सबै निकाल्न सक्छौं त्यसलाई मैले यति बेर एक्सप्लेन गरेको छु त्यही अनुसार अगाडि बढाउने अब यस्तै एडजोइन्ट भन्यो भने
जस्तो एउटा म्याट्रिक्स स्क्वायर म्याट्रिक्स दिएर स्क्वायर बिना हामी अरूबाट निकाल्न सक्दैनौँ। स्क्वायर यदि म्याट्रिक्स दियो भने एडजोइन्ट अफ अ म्याट्रिक्स भन्यो भने ट्रान्सपोज अफ अ कोफ्याक्टर म्याट्रिक्स भन्छ है। एडजोइन्ट म्याट्रिक्सको डेफिनेसन नै एडजोइन्ट अफ अ म्याट्रिक्स इज द ट्रान्सपोज अफ अ कोफ्याक्टर म्याट्रिक्स। हामी ट्रान्सपोज भन्ने पढिसक्यौँ। ट्रान्सपोज भन्ने हामी पढिसकेका छौँ। ट्रान्सपोज भनेको के थियो? रो जतिलाई कोलम, कोलम जतिलाई रो बनायो भने आउने म्याट्रिक्सलाई ट्रान्सपोज अफ अ म्याट्रिक्स भनेर भनेका थियौँ। अब एडजोइन्ट अफ अ म्याट्रिक्स ए भनेको के भन्दाखेरि कोफ्याक्टर म्याट्रिक्सको पनि हामी ट्रान्सपोज गऱ्यौँ भने त्यसलाई एडजोइन्ट भनिन्छ। भनेको अर्थ यहाँ A11 छ भने यसको करस्पोन्डिङ कोफ्याक्टर निकाल्ने, यसको नि करस्पोन्डिङ कोफ्याक्टर निकाल्ने, प्रत्येकको कोफ्याक्टर निकाल्ने। हेरौँ है, यो प्रत्येकको कोफ्याक्टर निकालिसके पछाडि यस्तो म्याट्रिक्सलाई हामी कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। हेरौँ त, यो कोफ्याक्टर म्याट्रिक्स हो। हरेकको कोफ्याक्टर निकालेर म्याट्रिक्सको फर्ममा लेख्यौँ भने कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। यसको पनि ट्रान्सपोज गऱ्यौँ भने, जस्तो यहाँ तेस्रो फर्म छ भने यहाँ थर्ड फर्ममा लेख्यौँ भने यसलाई हामी एडजोइन्ट अफ अ गिभन म्याट्रिक्स। ल, ए भन्ने म्याट्रिक्स दिएको छ भने यसको एडजोइन्ट निकाल्ने बेला कसरी निकाल्नु पर्ने रहेछ? हरेक इलिमेन्टको कोफ्याक्टर निकाल्ने र कोफ्याक्टर म्याट्रिक्स लेख्ने, त्यसको पनि ट्रान्सपोज गर्ने। ट्रान्सपोज गरिसकेपछि यहाँ भएको तेस्रो फर्म यहाँ भएको थर्ड फर्म मिलेर बनेको छ क्या। त्यो यो तेस्रो फर्मलाई थर्ड फर्म बनाएर लेख्यो भने यो दोस्रो तेस्रो फर्म, दोस्रो थर्ड फर्म, तेस्रो तेस्रो फर्म, तेस्रो थर्ड फर्म बनाएर लेखेको मात्र हो। यसमा अरू केही पनि छैन। हरेक इलिमेन्टको कोफ्याक्टर माथि मैले भनेअनुसार निकाल्ने, प्रत्येक इलिमेन्टको कोफ्याक्टर निकालेपछि म्याट्रिक्सको फर्ममा लेख्यौँ भने यसलाई कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। यसको पनि ट्रान्सपोज गऱ्यौँ भने यसलाई एडजोइन्ट भनिन्छ। हेर है, एडजोइन्ट अफ अ म्याट्रिक्स भनेको के रहेछ? ट्रान्सपोज अफ अ कोफ्याक्टर म्याट्रिक्स। कोफ्याक्टर म्याट्रिक्स भनेको प्रत्येक इलिमेन्टको कोफ्याक्टरको म्याट्रिक्सलाई हामी कोफ्याक्टर म्याट्रिक्स भनिन्छ। यसरी हामी एडजोइन्ट र कोफ्याक्टर म्याट्रिक्स निकाल्न सक्छौँ। जस्तो फाइन्ड द एडजोइन्ट अफ अ म्याट्रिक्स भन्यो क्या। एडजोइन्ट अफ अ म्याट्रिक्स निकाल्दै गर्दा प्रत्येक इलिमेन्टको के निकाल्नु पर्यो? यहाँ कोफ्याक्टर निकाल्नु पर्यो। हेरौँ त, जस्तो 1 भन्ने इलिमेन्टको कोफ्याक्टर निकाल्दा A11 हो, त्यसको -9 आयो। अनि फेरि अर्को दोस्रो इलिमेन्टको A12 भन्ने इलिमेन्टको 2 भन्ने इलिमेन्टको कोफ्याक्टर निकाल्दै गर्दाखेरि कति आयो? 3 आयो। जस्तो 2 भन्ने इलिमेन्टको कोफ्याक्टर निकाल्दै गर्दाखेरि यो मैले सिधै अहिले के लेखेँ? 1 + 2 3 भने यो अड भएको हुनाले सिधै माइनस लेखेँ के मैले। -1 को पावरमा 1 + 3 गरे पनि माइनसै आउँथ्यो। अनि यसको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्ट लेखेको। यहाँ -1 3, 2 र -3 यहाँ त्यही लेखेको छ, त्यसलाई एक्सपान्सन गरेर निकालेको। अनि A13 भनेको यहाँ -3 को, यहाँ कोफ्याक्टर अफ -3 लेख्न पनि सकिन्छ। यसमा कोफ्याक्टर अफ -3 लेखे पनि A13 नै हो। अनि त्यो 1 र 3 गर्दा प्लस हुन्छ, त्यसैले यहाँ मैले प्लस नलेखेको। 1 र 3 गर्दाखेरि 4 हुन्छ नि। 4 भनेको -1 को पावरमा इभन नम्बर भयो भने के हुन्छ? प्लस हुन्छ, त्यसैले यहाँ प्लस लेख्यो। यसरी क्रमशः हामी प्रत्येकको के निकाल्नु पर्यो? कोफ्याक्टर निकाल्नु पर्यो। अब कोफ्याक्टर निकालेपछि कोफ्याक्टर म्याट्रिक्स निकाल्ने, कोफ्याक्टर म्याट्रिक्स पछाडि अनि त्यसको ट्रान्सपोज गर्ने। हरेकको कोफ्याक्टर निकालेको छ। हेरौँ त, अनि त्यसपछि कोफ्याक्टर म्याट्रिक्स लेख्यो। यहाँ कोफ्याक्टर म्याट्रिक्स पनि ट्रान्सपोज गरेपछि एडजोइन्ट आएको छ। यहाँ कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज गरेपछि एडजोइन्ट आउँछ भन्ने कुरा बुझौँ है। यसपछि एउटा वर्ड छ, थोरै 2-3 मिनट बढी लिन पर्ला जस्तो देखियो। अब यसमा एउटा इन्भर्स भन्ने छ। हेरौँ त, इन्भर्स कसरी डिफाइन गरिन्छ भने नि, इन्भर्सको डेफिनेसन कुनै पनि एउटा स्क्वायर म्याट्रिक्स, अरूको इन्भर्स निकाल्न सकिँदैन। स्क्वायर म्याट्रिक्स जसको डिटरमिनेन्टको भ्यालु 0 छैन भने इन्भर्स निकाल्न सकिन्छ। स्क्वायर म्याट्रिक्स जसको डिटरमिनेन्टको भ्यालु 0 छैन भने त्यसलाई नन सिंगुलर भन्छ हैन। डिटरमिनेन्टको भ्यालु 0 नभएको बेलाको स्क्वायर म्याट्रिक्सको मात्र हामी इन्भर्स निकाल्न सक्छौँ। त्यो इन्भर्सका दुईवटा डेफिनेसन छन्। एउटा डेफिनेसन कसरी डिफाइन गरेको छ भने कुनै पनि दुईवटा म्याट्रिक्सलाई A × B अर्थात् B × A मल्टिप्लाई गर्दा पनि आइडेन्टिटी म्याट्रिक्स आउँछ भने यसलाई B को इन्भर्स, B लाई A को इन्भर्स भन्न सकिन्छ अरे। हेरौँ है, यसको पहिलो डेफिनेसन A ले B लाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ आइडेन्टिटी म्याट्रिक्स आउनु पर्यो। आइडेन्टिटी म्याट्रिक्स भनेको मैले सुरुमा टाइप अफ म्याट्रिक्समा बताएको थिएँ, 1 0 0 1 अथवा 1 0 0 0 1 0 0 0 1। ल हेरौँ है, A ले B लाई मल्टिप्लाई गर्दा नि त्यति नै आउनु पर्यो, B ले A लाई मल्टिप्लाई गर्दा नि त्यति नै आउनु पर्यो भनेको आइडेन्टिटी म्याट्रिक्स आउनु पर्यो। जस्तो A भन्ने म्याट्रिक्स 2/2 अर्डरको हो भने I भनेको 1 0 0 1 आउँछ। A भन्ने म्याट्रिक्स अथवा B भन्ने म्याट्रिक्स दुईटै म्याट्रिक्स 3/3 अर्डरको हो भने आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 0 1 0 0 0 1 को फर्ममा आउँछ है। त्यसकारण अब एउटा मेथड के हो त इन्भर्स म्याट्रिक्सलाई डिफाइन गर्ने भनेको दुईवटा स्क्वायर म्याट्रिक्स A र B एक आपसमा इन्भर्स हुन्छन् कति बेला भने
ए ले बी लाई मल्टिप्लाई गरौँ, बी ले ए लाई मल्टिप्लाई गरौँ, आइडेन्टिटी म्याट्रिक्स आउँछ भने ए बी को इन्भर्स हो, बी ए को इन्भर्स हो। अब ए को इन्भर्स भन्नाले ए को पावरमा -1 लेख्ने चलन छ है, बी को इन्भर्स भनेपछि बी को पावरमा -1 लेख्ने चलन छ। इन्भर्स अफ अ म्याट्रिक्स ए इक्वल टु ए को पावरमा -1 लेखौँ है, त्यो सिम्बल हो यसको। त्यसो भने अब कहिलेकाहीँ हामीलाई इक्जाममा दुईवटा म्याट्रिक्स दिएर दुईवटै म्याट्रिक्स इन्भर्स छन् भनेर प्रुभ गर भन्यो भने हामीले यस्तो पनि गर्न सक्छौँ, ए ले बी लाई पनि मल्टिप्लाई गर्ने अनि बी ले ए लाई पनि मल्टिप्लाई गर्ने। आइडेन्टिटी म्याट्रिक्स आउँछ भने ए र बी एक आपसमा इन्भर्स छन् भनेर भनिदिन सक्छौँ। यो त्यतिको लागि राखेको डेफिनेसन हो। अब दोस्रो डेफिनेसन फेरि के छ, अब यो भित्र अर्को डेफिनेसन छ हेरौँ त। जस्तो अर्को डेफिनेसन मैले अरू यो सबै कुरा माथिको भन्दा पनि लास्टमा हेरौँ, ए इन्भर्स भनेको कसरी डिफाइन गरिँदो रहेछ भने एडजोइन्ट अफ अ म्याट्रिक्स ए अपन डिटरमिनेन्ट अफ अ म्याट्रिक्स ए भन्यो। जहाँ डिटरमिनेन्ट ए 0 छैन भने मात्र डिफाइन हुन्छ यो, किन भन्दा 0 त कति नम्बरलाई जतिलाई डिभाइड गरे पनि त्यो इन्फिनिटी हुने हुनाले यदि डिटरमिनेन्ट ए 0 आएन भने त्यो म्याट्रिक्स हो एडजोइन्ट भन्ने म्याट्रिक्स निकाल्ने। एडजोइन्ट निकाल्न मलाई अगाडि नै सिकाएँ। अनि एडजोइन्टलाई त्यसैको डिटरमिनेन्टले डिभाइड गर्यौँ भने आउने म्याट्रिक्सलाई हामी इन्भर्स अफ अ म्याट्रिक्स भनेको रहेछ। हामी दुईटै गाडी डिफाइन गरौँ, दुईवटा म्याट्रिक्स दिएको भए मल्टिप्लाई गर्दा आइडेन्टिटी आयो भने एक आपसमा इन्भर्स हुन्। अब एउटा सिंगल म्याट्रिक्स दिएर इन्भर्स निकाल्नु पर्यो भने यसरी नै निकाल्ने हो। जस्तो ए भन्ने एउटा म्याट्रिक्स दियो, त्यसको इन्भर्स निकाल भन्यो भने यसको एडजोइन्ट निकाल्नु पर्यो, एडजोइन्ट अफ अ म्याट्रिक्स ए, र त्यसैको डिटरमिनेन्टले डिभाइड गर्नु पर्यो। त्यति गरेपछि हामीले के गर्न सक्छौँ, इन्भर्स निकाल्न सक्छौँ। फर इक्जाम्पल यहाँ हेरौँ त, जस्तो इक्जाम हामीले एउटा 2015 को मेकअपमा यो ठ्याक्कै सोधेको रहेछ, फाइन्ड द इन्भर्स अफ ए म्याट्रिक्स ए भन्यो। 2-3 मिनट ढिला हुन्छ नआतिनु है। फाइन्ड द इन्भर्स अफ ए भनेको 5 1 2 4 यो स्क्वायर म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्सको डिटरमिनेन्ट यदि 0 आएन भने इन्भर्स निकाल्न सकिन्छ। त्यसो भने डिटरमिनेन्ट हेरौँ, डिटरमिनेन्ट 18 आयो, 0 भएन, त्यसो भने ए इन्भर्स एक्जिस्ट गर्छ भनेर भन्न सक्यो। यदि डिटरमिनेन्ट 0 आएका इन्भर्स आउँदैन भन्न मिल्थ्यो। अब ए इन्भर्स भने के हो त, 1 अपन डिटरमिनेन्ट ए एडजोइन्ट ए भनेको छ। अब एडजोइन्ट ए छुट्टै निकालौँ, यहाँ डाइरेक्ट निकाल्यो। एडजोइन्ट ए छुट्टै कसरी निकाल्ने भने यो पहिलो इलिमेन्टको कोफ्याक्टर निकालौँ, a11 भनेर निकालौँ, छुट्टै निकालौँ है, हामीलाई सजिलो हुन्छ। a11 को कोफ्याक्टर निकाल्दै गर्दाखेरि के हुन्छ, अब -1 को पावरमा 1 + 1, यहाँ 1 + 1, अनि त्यसपछि यो रो र कोलमलाई फ्याँकेपछि 4, यसको डिटरमिनेन्टमा 4 मात्र हुन्छ भनेको अर्थ। अब यहाँ के आउने भयो त, यो -1 को पावरमा 1 + 1 2 भएपछि आउने भयो, 4 को 4 नै हुने भयो भनेपछि यहाँ के भयो, यो 4 लेखिएको छ एडजोइन्ट एकमा हो। यो डाइरेक्ट गरेर लेखेको। अब यसमा चाहिँ हामीले छुट्टा छुट्टै निकालौँ, अनि त्यस्तै गरी a12 निकालौँ, अनि a21 निकालौँ, अनि त्यसपछि a22 निकालौँ, यिनीहरू सबै यसरी आउँछ। अब आइसक्यो भने डिटरमिनेन्ट एलाई 1/18 ले डिभाइड गरिदिएपछि के आयो त, यो यदि हामीले कोफ्याक्टर म्याट्रिक्स निकालिकन अझ यहाँ एडजोइन्ट ए भनेको त के हुन्छ, ट्रान्सपोज पनि गरेर लेखेको है। यो एडजोइन्ट ए भनेको कोफ्याक्टर म्याट्रिक्सको पनि ट्रान्सपोज गरिसकेपछि यहाँ लेखेको। ट्रान्सपोज गरेपछि अनि यो डिटरमिनेन्टले डिभाइड गर्ने ए इन्भर्स आइपुग्छ। यस्तै अर्को पनि यसै गर्दै जाने है। जस्तो 3/3 को भयो भने पनि यस्तै गरेर जम्मैको कोफ्याक्टर निकाल्ने अनि ट्रान्सपोज गर्ने, एडजोइन्ट आउँछ अनि अगाडि बढ्ने। जस्तो फाइन्ड द इन्भर्स अफ द गिवन म्याट्रिक्स भने 3/3 को थियो, पहिला डिटरमिनेन्ट निकालौँ, 1 आयो, यो 0 आएन भने इन्भर्स निस्किन्छ भन्ने। अब प्रत्येकको जस्तो यहाँ C11 C22 C33 गर्दै गरी सबैको भ्यालु निकाल्यौँ, यी कोफ्याक्टर हुन्। त्यसपछि कोफ्याक्टर म्याट्रिक्स आयो, यसको ट्रान्सपोज गरौँ, त्यसलाई एडजोइन्ट भनिन्छ, अनि यसको डिटरमिनेन्टले डिभाइड गरौँ, के आउँछ, इन्भर्स आउँछ। यसरी हामी अगाडि बढ्न सक्छौँ है। अनि जस्तो यो भित्र एउटा सारस रुल भन्ने छ, 3/3 को डिटरमिनेन्टलाई एक्सप्लेन गर्नलाई मैले होमवर्क राख्ने बेला सारस रुल पनि तयार गरेको हुनाले सारस रुलमा एउटा स्ट्रक्चर मात्र जाने हुन्छ है। स्ट्रक्चर भनेको के गर्ने भन्दा यहाँ भएको इलिमेन्टलाई यसरी क्रमशः लेख्ने। जस्तो यो 3वटा इलिमेन्टलाई लेख्यौँ, 2टालाई रिपिट गर्ने, सुरुको 2टालाई रिपिट गर्ने। अनि जस्तो यहाँ भएको यो 3टा इलिमेन्ट यिनै सारेको, अनि सुरुको 2टालाई रिपिट गर्ने, हेर है, सुरुको 2टालाई रिपिट गर्ने। त्यस्तै यहाँ भएको 3टा इलिमेन्टलाई सार्ने अनि सुरुको 2टालाई रिपिट गर्ने। यो स्ट्रक्चर तयार गर्ने है। यो तयार जब गर्छौँ भने माथिबाट तल आएका डायगोनल जति मल्टिप्लाई गरेर प्लसमा लेख्ने, हेर है, यो जम्मै माथिबाट तल आएका जति जम्मै प्लसमा लेख्ने, तलबाट माथि गएका डायगोनल मल्टिप्लाई गरेर सबै माइनसमा लेख्यौँ भने त्यो आउने डिटरमिनेन्ट, आउने भ्यालु नै डिटरमिनेन्टको भ्यालु हो भन्दो रहेछ क्या। सारस भन्ने व्यक्तिले यस्तो रुल पत्ता लगाए। यसरी माथिबाट तल आउने नम्बर मल्टिप्लाई गर्ने, सबै यो यी 3वटा मल्टिप्लाई गर्ने, माइनस के अरे प्लस,
अनि यो तीनवटा मल्टिप्लाई गर्ने अनि प्लस अनि त्यस्तै गरी यो तीनवटा मल्टिप्लाई गर्ने प्लस यो तीनटा प्लसमा लेख्ने अनि फेरि यतापट्टि तलबाट माथि गएको माइनसमा लेख्ने यो तीनवटा मल्टिप्लाई गर्ने माइनसमा लेख्ने यो तीनवटा मल्टिप्लाई गर्ने माइनसमा लेख्ने अनि यो तीनवटा मल्टिप्लाई गर्ने माइनसमा लेख्ने भनेपछि माथिबाट तल आएका डायगोनलका प्रोडक्टहरू प्लसमा लेख्ने तलबाट माथि गएका डायगोनलको प्रोडक्टहरू माइनसमा लेख्यौँ भने हामीले त्यसरी आएको त्यसरी पनि डिटरमिनेन्ट दिन्छ यो रुललाई सारस रुल भनिन्छ फर इक्जाम्पल हेरौँ त 2 3 4 5 1 2 1 2 3 हुँदै गर्दा अघि मैले भने जसरी सरासर तीनवटा एलिमेन्ट लेख्यौँ र दुईवटा रिपिट गरौँ यसरी क्रमशः रिपिट गर्दै जाँदाखेरि अब यहाँ के गरौँ त अहिले लास्टमा यसमा माथिबाट तल आएका नम्बर जति सबैलाई प्लस गर्ने मल्टिप्लाईको फर्ममा 2 1 र 3 मल्टिप्लाई गऱ्यौँ 2 × 1 × 3 अनि त्यस्तै गरी 3 2 1 यो तीनटालाई मल्टिप्लाई गरौँ प्लसमै लेखौँ अनि 4 5 2 तीनटालाई मल्टिप्लाई गरौँ प्लसमै लेखौँ यो तीनवटा प्लसमा लेख्यौँ अब फेरि तलबाट माथि गएको हेरौँ त यो नम्बर यसरी माथि गएको छ नि यो तीनवटा नम्बरलाई मल्टिप्लाई गरेर माइनसमा लेख्यौँ अनि त्यस्तै गरी यहाँ माइनस लेखेपछि जम्मै माइनस हो भन्ने बुझ्नु अनि त्यसपछि यतापट्टि यो तीनवटा मल्टिप्लाई गरौँ त्यो पनि यहाँ ब्राकेटभित्र भएको हुनाले यो पनि माइनस फर्म हो किन यहाँ अगाडि माइनस छँदैछ अनि फेरि यो तीनवटालाई मल्टिप्लाई गरौँ त्यो पनि माइनसको फर्ममा भयो त्यसो भने माथिबाट तल आउने जति प्लस तलबाट माथि जाने जति माइनस फर्ममा लेख्ने हो भने जति आउँछ त्यो नै डिटरमिनेन्ट हो यस्तो रुललाई हामी सारस रुल भनिन्छ अब कुनै क्वेसन सारस रुलले गर कुनै क्वेसन अर्को रुलले गर जस्तो फाइन्ड द डिटरमिनेन्ट बाइ युजिङ सारस रुल भन्यो भने यसरी गर्नु पर्यो यति गर्यौँ भने हामीले आजको क्लास हाम्रो आजको उद्देश्य पुरा गर्छौँ र यही अनुसारको मैले होमवर्क राखेको हुन्छु अब अरू